अहिलेको सेसनमा हामी आगोको कुरा गर्दैछौँ। हालेलुया। परमेश्वरलाई पनि घरि के मनपर्छ घरि के मनपर्छ, तर दुइटै चलाउनुहुन्छ पवित्र आत्मा परमेश्वरले। परमेश्वरलाई तेल पनि चलाउने, आगो पनि चलाउने, अनि तेल पनि मन पराउने, आगो पनि मन पराउने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्दछौँ। प्रभुको आगमन हुन आँट्यो, आँट्दाखेरिको बनिँदै गरेको मण्डली पवित्र आत्माले अद्भुत काम कुरो गर्न चाहनुहुन्छ। यो अन्तिम मण्डली, शक्तिशाली मण्डली, आले टाले गर्ने मण्डली होइन। आले टाले गर्दाखेरि म लुतको हालत के भएको थियो, फेरि पाइसकेपछि लुतको स्वास्थ्य किन हुनु, लुकाको किताबमा लेखेको रहेछ। एक दिन त मलाई बाइबल पढ्दै गर्दा साह्रै लाज लाग्यो, बाइबल एक्लै पढ्दै थिएँ, साह्रै लाज लाग्यो। लुतको स्वास्नीलाई सम्झ लेखेको रहेछ। मैले प्रभुलाई भने अर्काको स्वास्नीलाई किन सम्झिनु, मैले स्मार्टफोन नखेलाऊ भनेको होइन, आइफोन नचलाऊ भनेको होइन, नचलाऊ भनेको त मैले पनि फ्याँक्नु पऱ्यो नि फेरि आइफोन किनेको होइन फेरि आइफोन किन्ने हविगत अहिलेसम्म मैले लिएको छैन। कृष्णले पवित्र आत्मा पाया भन्यो, मेरो बाले जुरुक्क हात उठाइदियो, आइज पुलपिटमा, म पुलपिटमा गएँ, मैले पवित्र आत्मा पाया पर अन्य भाषा नै पाएँ। प्रार्थना गरेँ, बिहान भएछ प्रार्थना गरिराखेको रहेछु, मैले बेसी प्रार्थना गरिनँ रहेछु, मैले 31 घन्टा चाहिँ गरेँ, तर 31 घन्टा प्रार्थना गर्दा पनि पाइनँ मैले। कस्तो हिन्दी थियो होला मेरो, चण्डीगढ सहरलाई चाहिँ माइकमा प्रचार गरेको, अनि बसमा चढेर प्रचार गर्दै थिएँ, त्यो को मान्छे हो पनि मेरो घिच्रोमा छ्याप्पै समातेर बाहिर निकाल्यो, यत्रो ठुलो हात मेरो सानो घिच्रो, मेरो हातमा ट्र्याक छ, तान्दै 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 एउटा पान दोकानमा यत्रो ठुलो मान्छे बसेको रहेछ, ये गोर्खे यीशुका प्रचारकर्ता है भन्यो, त्यसलाई चुट्नु लगाएको होला। मेरो यस्तो थियो, मेरो घिच्रो, मेरो हातमा ट्र्याक थियो, ये आप भी पढी चिले गर्दा त्यो दिन भात खाइन ल, रातिसम्म बोलेको बोलेकै, अनि आजसम्म बोल्छु म। अनि मैले परमेश्वरले दिनुभएको भाषा बोल्ने मानिसहरू र भाषा नबोल्नेहरूमा के फरक भेटायो भन्दाखेरि, भाषा नबोल्नेहरूमा जोसै देख्दिनँ म, भाषा बोल्नेहरूलाई चाहिँ पहाड चढ भन्दा पनि चढ्छ, खोलामा झर भन्दा पनि झर्छ, आकाशमा उड भन्दा पनि उड्छ, धुलोमा जा भन्दा पनि जान्छ, विभिन्न ठाउँमा सेवका गर्न रेडी हुन्छ। उसको आफ्नो ताकतले होइन, पवित्र आत्मा परमेश्वरको ताकतले। अलिक चर्को जयमसी, हल्ला पूर्ण जयमसी, म सिधै परमेश्वरको वचनले जाँदैछु। लेबीको किताब अघिकै 23 अध्याय 17 छैन, एउटा खण्ड मात्रै पढ्दैछु, निकै दिन चिसो लागेको कारणले घाँटीको समस्या त भइराखेको छ, तर पवित्र आत्मालाई, पवित्र आत्मालाई केही असुविधा छैन, मलाई मात्रै अलिक असुविधा भएको। हालेलुया। यहाँ यसरी लेख्छ, लेबी 23 अध्यायको 25 पद मात्रै पढ्दैछु म, सबैले मेरो साथमा भनिदिनुहोस् ल, लेबी 23 अध्यायको 25 पदमा तिमीहरूले कुनै काम नगर्नु औ परमप्रभुको निम्ति आगोद्वारा बलि चढाउनु। अघि तेलको कुरा गऱ्यौँ हामीले, अहिलेको सेसनमा हामी आगोको कुरा गर्दैछौँ।
हालेलुया। परमेश्वरलाई पनि घरि के मनपर्छ घरि के मनपर्छ, तर दुइटै चलाउनुहुन्छ पवित्र आत्मा परमेश्वरले। परमेश्वरलाई तेल पनि चलाउने, आगो पनि चलाउने, अनि तेल पनि मन पराउने, आगो पनि मन पराउने परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्दछौँ। तर मण्डलीभित्र लगभग लगभग केही शताब्दी अगाडि बाइबल अध्ययन गर्नेहरूले एउटा सिस्टम निकाल्दाखेरि यो कतिवटा कुराहरू छ्याप्पै बनाइदिएको छ। त्यसले गर्दाखेरि म अलिक होसियार गराउन चाहन्छु। प्रभुको आगमन हुन आँट्यो आँट्दाखेरिको बनिँदै गरेको मण्डली पवित्र आत्माले अद्भुत काम कुरो गर्न चाहनुहुन्छ। यो अन्तिम मण्डली, शक्तिशाली मण्डली, आले टाले गर्ने मण्डली होइन। आले टाले गर्दाखेरि म लुटको हालत के भएको थियो, आले टाले मण्डली परमेश्वरलाई मन पर्दैन। परमेश्वरको लागि सिरियस मण्डली परमेश्वरलाई मनपर्छ। नपाउनु प्रभुले पाइहाल्यो, नपाउनु पर्थ्यो नि खासमा, प्रभुलाई पाइहाल्यो। फेरि पाइसकेपछि लुटको स्वास्थ्य किन हुनु? लुकाको किताबमा लेखेको रहेछ, एक दिन त मलाई बाइबल पढ्दै गर्दा साह्रै लाज लाग्यो, बाइबल एक्लै पढ्दै थिएँ, साह्रै लाज लाग्यो। लुटको स्वास्नीलाई सम्झ लेखेको रहेछ। मैले प्रभुलाई भने अर्काको स्वास्नीलाई किन सम्झिनु? अनि हेर्दै गएको त सम्झिनै पर्ने खालको पो रहेछ। त्यसै जीवनको यात्रामा राम्रै जानु नि अगाडि, उसको श्रीमानलाई बिर्सेर, दुईटा छोरी बिर्सेर, सोदोम र गमोरा हुरुरु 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 खरानी किन हेर्नु? खरानी हेर्नु पनि पाएन, नुनको ढिका भइ पो हाल्यो। होसियार मण्डली, काठमाडौँ मण्डली, परमेश्वरको आत्मा भन्नुहुन्छ, काठमाडौँ तिमीहरूलाई म नुनको खाबो बन्न दिँदिन। काठमाडौँलाई परमेश्वरले नुनको खाबो बन्नको लागि येशूले रगत बगाएको होइन, केही न केही गरेर अगाडि बढ्नको लागि। त्यति साह्रो त नभन्नुहोस् न अरे, भन्छु। हालेलुया। किनभने परमेश्वरले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ, पृथ्वीमा भएको मण्डली चाहिँ उहाँको घरमा जान लायकको मण्डली हुनुपर्छ। छोरी नै मण्डली के किन बनाइबस्नु? फेरि छोरी नै खालको मण्डली किन बनाउनु? त्यो त क्लब छँदैछ त, सङ्गठन छँदैछ त, किन बनाउनु? बनाइसकेपछि परमेश्वर घरमा जाने मण्डली नै बन्नुपर्छ। खाना पकाइसकेपछि अड्किने खाना बनाउनु हुँदैन, सुलुक सुलुक जाने खाना गर्नुपर्छ। हालेलुया। म पनि लठ्यो, आसाम जाँदै थिएँ, नेपाली गाउँमा गएको सम्झेर दार्जिलिङ सरी सिक्किमको उत्तरेको छुर्पी लगेर गएछु मैले, कोसेली लगेको अरे फेरि मैले। त्यहाँ नेपालीहरू छैन रहेछ, आदिवासीहरू रहेछ, नेपालीले भए पो छुर्पी चिन्छ र खान्छ, आदिवासीले छुर्पी कहिले नदेखेको रहेछ। बोका निकालेर एक एकवटा दिएँ मैले, सबले फर्काउँदै हेऱ्यो, ढुङ्गा ढुङ्गा जस्तो लागेछ उनीहरूलाई। अनि एकजना बाठी रहेछ,
अङ्कल ये क्या चिज है भन्छ हिन्दीमा, हिन्दीमा के भन्छ भने ये छुर्पी है। त्यहाँदेखि फेरि त्यति भनेर त कबाबको खानु नि, इसको क्या करना भन्यो, मलाई रिस उठ्यो, मुनि डालो। अनि उसले मुखमा हाल्यो, नेपाली भएको भए त आदत हुन्थ्यो र वर पर पर वर गरेर रस आउँथ्यो, आदिवासीलाई थाहा हुँदैन रहेछ छुर्पीको, वर पर पर वर गरे चबाउनु जानेन रहेछ, चबाउनु नजानेपछि रस त आउने कुरा आएन। लालसरी फुत्तै निकालेर ए आफी लिजिए अरे मलाई, अब उसको लालसरीको छुर्पी म फेरि खान्छु। मैले भने 3 महिना लगाएर पनि यसलाई चबाएर तिमीले रस खानै पर्छ, अहिले चबाउनु जानेन होला तर एक दिन समय आउँछ तिमीले चबाएर खान जान्नेछौ। अनि आज मैले जुन किसिम ल्याउँदैछु यो कडा छुर्पी जस्तो भए तापनि आज नै बुझेन भने पनि एक दिन समयमा तपाईँको जीवनमा काम लाग्छ। तपाईँलाई यति बेला तेलको खाँचो छ, तपाईँलाई यति बेला आगोको खाँचो छ। चोको साथीलाई यसरी घोचेर भन्नुहोस् त, तिमीलाई तेलको खाँचो छ, तिमीलाई आगोको खाँचो छ। हालेलुया, हालेलुया। यसले गर्दा अहिले हामीले पढ्यौँ 23 अध्यायको 25 पदमा आगोद्वारा पकाउनु भनेर, अहिले भर्खर मैले पढेको यहाँ बाइबलमा आगोको कुरा आएको छ पुरानो नियममा पनि। अनि नयाँ नियममा तपाईँ र म चाहिँ नयाँ करारको विश्वासी, अनुग्रहको मण्डली हो हामी, अनि अनुग्रहको मण्डली आगोद्वारा पकाइन्छ। हालेलुया। तर अब कतिजनाले डिस्कसन गर्छ यसमा, गर्दै गर गर्दै गर तिम्रो फुर्सद छ, तर मैले सत्यता पस्किनुपर्छ, मैले यहाँ सत्यता पस्किनुपर्छ। किनभनेदेखि मत्ती 3:11 अहिले जस्तो छ त्यस्तै पढिदिन्छु, म पढ्छु होइन, यहाँ मुखस्त छ किन बाइबल खोलिबस्नु। योहन्ना बप्तिस्माले यसो भन्यो, म त तिमीलाई यर्दन नदीमा पानीमा बप्तिस्मा दिन्छु, चुप्लुङ। तर त्यति भनेर योहन्ना चुप्पो लागेन, 3:11 भन्दैछु है, मत्ती 3:11 त्यो पनि बाइबल हो नि, उपन्यास होइन फेरि, मत्ती 3:11 बाइबल हो, त्यसलाई निकालेर फ्याँक्नु मिल्दैन। म त तिमीलाई पानीको बप्तिस्मा दिन्छु, तर म पछाडि भनेको यीशु आउँदै हुनुहुन्छ, उहाँको जुत्ताको लेस खोल्न म योग्यको छैन। अगमवक्ता योहन्ना बप्तिस्माले भन्दैछ, येसुको जुत्ताको लेस खोल्न म योग्यको छैन। अङ्गालो मार्नुको कुरा त दूर, तर येसुको जुत्ताको लेस खोल्ने योग्यता ममा छैन। भनेपछि कति उच्च आदर दिँदछ योहन्ना बप्तिस्माले, सबले सुन्नुहोस् त, प्रभु यीशुलाई योहन्ना बप्तिस्माले अगमवक्ता भएर पनि, परमेश्वरसित नजिकमा जाने मान्छे भएर पनि प्रभु यीशुलाई कति उच्च आदर दिँदो रहेछ। म बिहान जुरुक्क उठ्ने बित्तिकै त्यत्तिकै आदर दिन्छु कि दिदिन, आउँछु कि समस्या छ यहाँ आजकल डिजिटल दुनियाँमा समस्या। मैले स्मार्टफोन नखेलाऊ भनेको होइन, आइफोन नचलाऊ भनेको होइन, नचलाऊ भनेको त मैले पनि फ्याँक्नु पऱ्यो नि फेरि आइफोन किनेको होइन, फेरि आइफोन किन्ने अभिगत अहिलेसम्म मैले लिएको छैन,
युएसको नर्थ क्यारोलिना भन्ने ठाउँमा CHARLOTTEE हाम्रो नेपाली पाराले चार लोट पढेँ मैले त्यो इमिग्रेसनको अगाडिपट्टि CHARLOTTEE चार लोट पढेँ म त नेपाली हो नि त इङ्ग्लिस पनि म नेपाली पारा नै भन्छु नि इमिग्रेसनको अफिसरले सोध्यो वेयर आर गोइङ टु मैले भने चार लोट उसले भन्छ भित्र पस्नु दिँदैन मलाई चार लोट आयो फेरि एकछिन सोचे यो इङ्ग्लिस घरले अलिक सप भन्छन् क्या हो वेयर आर गोइङ टु चार लोट यु मे गो अरे त्यति शब्दमा हो अनि त्यो स्यारलोट भन्ने जग्गामा पसिसकेपछि सेवाकाई गर्दै गर्दाखेरि चारजना युवा भाइ बहिनीहरूले गफ गर्दै रहेछ यो बुढोलाई यसपालि हामी चारजना मिलेर दिनुपर्छ डोनी गर्छ के दिने के दिने भरे त त्यति बेलाको लेटेस्ट प्रोम्याक्स 10 पो ड्याममा दिने रहेछ अनि अहिले मसँग छ ल प्रभुलाई धन्यवाद होस् मेरो डरलाग्दो चासो पनि होइन आइफोन तर दिएपछि को तर्किन्छ परमेश्वरले प्रबन्ध गर्नुहुन्छ ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकतामा त्यसपछि लेटेस्ट आइफोन आइपुग्नेछ हालेलुया तपाईँ नअतालिनुहोस् यो मत्ती 6:33 गाउनु नबिर्सिनुहोस् आइफोन जसको आइफोन छैन ल्यापटप छैन प्याड छैन गीत गाउन थाल्नुहोस् परमेश्वरलाई खुसी बनाउनुहोस् म आउँ कता आउँछ हालेलुया रियल कुरा गरेको मैले मेरो त हुँदै सरम भएको त मेरो परमेश्वर चाहिँ त्यो लाटकोसेरो जस्तो होइन टुलु टुलेर केही नगर्न सक्ने परमेश्वर होइन नि त हाम्रो परमेश्वर गर्न सक्ने परमेश्वर सबले सुन्नुहोस् त हाम्रो परमेश्वर गर्न सक्ने परमेश्वर हो दिन सक्ने परमेश्वर हो लोभिने लोभी होइन मैले त मेरो परमेश्वर लोभी देखिनँ सबै कुरोमाले जुटाइ राख्नुभएको छ तपाईँलाई थाहा छ मेरो बाबा 40 उमेरमा बित्नु भएको म घरको जेठा छोरा फेरि 12 थिएँ बाबा 40 बित्नुभयो बाबा 40 बित्नुभयो जमिन किन्न भ्याउनु भएन जमिन किन्न भ्याउनु भएनको अर्थ घर बनाउन भ्याउनु भएन जमिनै छैन त घर कहाँ बनाउँछ त म सुकुमवासी तर यस्तो परमेश्वरको गीत गाउनु थालेँ मैले तपाईँ आउनुहोस् ल सिलगढीमा देवीडाङ्गा बाबुबासामा मेरो घर टक्रक्क उभिरहेछ त्यहाँ मेरो परमेश्वर जसले मलाई जमिन दिनुभयो उहाँलाई ताली बजाइदिनुहोस् न यसले गर्दाखेरि म चाहिँ जिउँदो परमेश्वरमाथि किन विश्वास गर्छु भन्दा मैले पानीको बत्तिसमा मात्रै लिएको होइन मैले आगोको बत्तिसमा लिएको छु त्यही परमेश्वरले तपाईँलाई पनि भन्दैछ जसरी ध्रुव शिष्यले पानीको बत्तिसमा मात्र होइन आगोको बत्तिसमा लियो काठमाडौँले पनि आगोको बत्तिसमा पवित्र येशूको हातबाट लिनै पर्छ मत्ती 3:11 पदमा त्यही लेखेको छ जसको जुत्ताको लेस खोल्न म योगेको छैन तर उहाँले तिनीहरूलाई पवित्र आत्मा र आगो शब्द चलाएको छ यो कसैको शब्द होइन अगमवक्ता योहन्नाको शब्द हो छेउको साथीले यसो भन्नुहोस् त तिमीले पुरा बुझ्यौ भन्नुहोस् न बुझेन भने अझै घोचिदिन्छु भन्नुहोस् हालेलुया हालेलुया पाँचपल्ट भन्नुहोस् त आगोको बत्तिसमा आगोको बत्तिसमा आगोको बत्तिसमा आगोको बत्तिसमा भनेको त्रिशुली खोलाको बत्तिसमा होइन
कतिजना ढुक्कै रहेछ, मैले त त्रिशुलीमा भिजे त ठक्कै म भन्छ आगोको बत्तिसमा लिएर फेरि सुकाऊ, उल्टा उल्टा प्रचार नगर, बाइबलमा जे छ त्यही गर, विश्वासीलाई सुकुटी नबनाऊ, विश्वासीलाई मागुर माछा बनाऊ। मागुर माछा पाँच टुक्रा गरेर तेलमा हाल्नुपर्छ, खरिएको तेलमा पाँच टुक्रा बनाउँदा पनि ज्यालो हुन्छ त्यो। मलाई विश्वासी चाहिँ मागुर, पक्का विश्वासी चाहिँ मागुर माछा हो। यसले गर्दा याद गर्नु होला, सुकुटी खालको विश्वासी हुन खाँचो छैन हामीलाई। दिनमा पनि आप बोल्न चाहो, रातमा पनि आप बोल्न चाहो। परमेश्वरको आत्माले तपाईँबाट नै काम कुरो गर्न चाहनुहुन्छ, एकजना पास्टरबाट होइन, हामी सबै विश्वासीबाट परमेश्वरले काम कुरो गर्न चाहनुहुन्छ। हालेलुया। यस कारणले पवित्र आत्मा ओर्लिनु भएको, यस कारणले तपाईँहरू मैले यसरी थाप्नुहोस् न, पवित्र आत्मा आउनुहोस्। यो हात त देखाएको मात्रै हो, यहाँ मुटु खुल्ला छ। हालेलुया। थाप्दाखेरि यसरी थाप्नु हुँदैन, चुन छ नि, थाप्दा होसियारले थाप्नुपर्छ। पवित्र आत्मा परमेश्वरको वरदान हो, अनि त होसियारले थाप्नु पर्ने हुन्छ, अनि पवित्र आत्मा परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ। उहाँलाई फेरि एकपल्ट ताली बजाएर देखाउनु पर्छ। हालेलुया। तपाईँ आज परमेश्वरको आत्माबाट केही लान चाहनुहुन्छ? यस, लानुपर्छ। तपाईँले परमेश्वरले दिनु चाहन्छ, म तिन महिना बादमा लान्छु लट्ठुई, अहिले दिन्छु भन्दैछ, तिन महिना पर्खाउँदा हुन्छ, आज दिन्छु भन्दैछ, भोलि आउँदा हुन्छ, अहिले दिन्छु भन्दैछ, बाहिर जाँदा हुन्छ, अहिले लिनुपर्छ, आजै लिनुपर्छ। पवित्र आत्मा यहीँ हिँड्दै हुनुहुन्छ, पवित्र आत्मा घुम्दै हुनुहुन्छ, अनि स्वर्गदूतहरू पनि म घुम्दै गरेको आत्मामा थाहा गर्दैछु। मेरो परमेश्वर अद्भुत हुनुहुन्छ। यस कारणले यो आगोको बत्तिसमा अत्यन्तै जरुरी कुरा हो। 1973 फेब्रुअरी 1 तारिकको दिन, झन्डै आजभन्दा 51-52 वर्ष अगाडिको कुरा म गर्दैछु, सिलगढीमा पञ्च नदी भन्ने एउटा नदी अहिले पनि छ, कल ल ल ल गरेर बग्दैछ। त्यही हो मलाई मेरो पास्टर प्रेम कुमार राईले हामी पाँचजनालाई खोलामा लगेर, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीहरूलाई म चुप्लुङ चुप्लुङ पार्छु भनेको थियो, गरेर निस्केको थिएँ आजभन्दा 51 वर्ष अगाडि। पास्टरले चाहिँ पानीको बत्तिसमा चाहिँ दिनु सक्छ रहेछ, तर पवित्र आत्माको बत्तिसमा त यसले दिनु हुँदो रहेछ। म पास्टरलाई धन्यवाद भन्छु, धन्य तपाईँले पानीको बत्तिसमा चाहिँ दिइराख्नु भयो, तर मलाई पानीको बत्तिसमा मात्र होइन आगोको बत्तिसमा पनि चाहिएको थियो। यसले गर्दा तर म चाहिँ सिरियस भएर खोजिबसेँ, म गम्भीर भएँ यो कुरा खोज्नको लागि, अनि कुनै पनि कुरा पाउनको लागि गम्भीर हुनै पर्छ। सबले सोध्नुहोस् त, कुनै पनि कुरा पाउनको लागि गम्भीर हुनै पर्छ। गम्भीर भनेको अरठ पर्नु होइन नि, फेरि एउटै कुरामा एकाग्र भएर लागि परि गर्नु चाहिँ गम्भीरता हो। अनि म चाहिँ गम्भीर भए, गम्भीर छु अहिले पनि, गम्भीर भइ नै रहनेछु। अनि त्यसपछि पानीको बत्तिसमा दिएर उहाँले मलाई फेरि स्कुलै पठाउनु भयो, किन म क्लासमेट एट भर्खर पढ्दै थिएँ, 18 वर्षको उमेरमा भर्खर घुँडा टेकेर मैले प्रभुलाई ग्रहण गरेँ, पानीको बत्तिसमा लिएँ। त्यसपछि जब स्कुल फाइनल सकियो, पास्टर प्रेम कुमार राई उहाँले मलाई बाइबल कलेज पठाउनु भयो, देहरादुनको दुन बाइबल कलेज पठाउनु भयो।
होसियार जतिजनाले बाइबल कलेज पठाउनुहुन्छ चिनेर पठाउनुपर्छ होला कुन बाइबल कलेजमा के पढाउँछ भनेर। तन्या मेरो पास्टर चाहिँ आत्मामा सचेत रहेछ र ठिक बाइबल कलेज पठाएछ। त्यहाँ गएको त सबै आत्माले भरिएको कन्ना नन्ना अन्य भाषा बोल्ने मेरो मात्रै छ, नबोल्ने त मै मात्रै रहेछु फेरि। मलाई पनि चासो भयो, मलाई पनि अन्य भाषा बोल्नु मन पर्यो, तर आफै बोल्नु मिल्दैन, त्यो त पवित्र आत्माले दिने कुरा हो। सरी, त्यही हाम्रो कम्पाउन्ड त्यो दुन बाइबल कलेजको कम्पाउन्डमा ठुलो कन्भेन्सन भयो, अचम्मको ठुल्ठुला वक्ताहरू आए। त्यति बेला हामी स्टुडेन्ट थियौँ अनि वक्ताले माथिबाट एनाउन्स गर्यो, हिन्दीमा प्रचार गर्यो, कौन कौन पवित्र आत्मा पानी के तरस्ता है। मेरो पालो कुद्दी गए, 41 जना जम्मा भयो, सबलाई हात राखेर प्रार्थना गरिदियो, प्रार्थना गरिदियो, प्रार्थना गरिदियो। 39 जनाले बोल्यो, 39ले पायो तुरन्तै, 2 जनाले पाएन। एउटा त्यो मोहन भन्ने मुम्बईको केटाले पाएन, सरी लखनऊको केटाले पाएन, अनि अर्को नपाउने म थिएँ। जनामा 39 जनाले बोल्यो। त्यसपछि तर वक्ताले भन्यो, कृष्णले पवित्र आत्मा पाया भन्यो, मेरो बालु जुरुको हात उठाइदियो, आइज पुलपिटमा, म पुलपिटमा गएँ, मैले पवित्र आत्मा पाया पर अन्य भाषा नै पाया। तर मेरो पालो होइन, मलाई अन्य भाषा आउनुपर्छ। मेरो पालो प्रार्थनाको रुममा गएँ, त्यहाँ गर्ना नना प्रार्थना हुँदो रहेछ, अनि म घुँडा टेकेर प्रार्थनाको थाले गर्न थाले, कमसेकम म यहाँ पाउँछु होला। प्रार्थना गरेँ गरेँ गरेँ, 1 घन्टा भयो प्रार्थना हुँदैन, 2 घन्टा गरेँ हुँदैन, 3 घन्टा गरेँ हुँदैन, 4 घन्टा गरेँ हुँदैन। अनि अरू साथीहरूले आएर टाउकोमा हात राखेर खेलेर बोल बोल भन्छ, आएकै छैन कहाँबाट बोल। मलाई रिस उठ्यो, यहाँ हात नराख त, पवित्र आत्माले डाइरेक्ट दिनुपर्छ मलाई। त्यहाँदेखि दिनमा दिनभरि प्रार्थना गरेँ, रात नागेछ प्रार्थना गरेँ, बिहान भएछ प्रार्थना गरिराखेको रहेछु मैले, बेसी प्रार्थना गरिनँ रहेछु मैले, 31 घन्टा चाहिँ गरेँ। तर 31 घन्टा प्रार्थना गर्दा पनि पाइनँ मैले, तर निराश भइनँ, कमसेकम परमेश्वरको आत्माले काम गर्छ एक दिन। अनि तल बाइबल कलेजको प्रिन्सिपलले हामी 4 जनालाई घर फर्किन, जसको गाउँ पैसा छैन तिनीहरूलाई चाहिँ प्रचारमा पठायो, हाम्रो घर फर्किने पैसा थिएन। अनि कलेजले 125 125 त्यति बेलाको 125 नम्बरले दिएर पन्जाब पठायो, हरियाणा पठायो, हरियाणाको कुरुक्षेत्र भन्ने ठाउँमा चाहिँ पास्टर भट भन्थ्यो पन्जाबी पास्टरको घरमा 1 महिना बस्नु लगायो। अनि चण्डीगढ भन्ने ठाउँ चाहिँ सुसमाचार प्रचार गर्न लगायो, त्यहाँ टाङ्गन घोडा हुन्थ्यो, कडराक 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 कडराक, पछाडिपट्टि माइक गरेर हिन्दीमा, त्यो बेला कस्तो हिन्दी थियो होला मेरो, चण्डीगढ सहरलाई चाहिँ माइकमा प्रचार गरेको। अनि बसमा चढेर प्रचार गर्दै थिए, त्यो को मान्छे हो को नि मेरो घिच्रोमा छ्याप्पै समातेर बाहिर निकाल्यो, यत्रो ठुलो हात मेरो सानो घिच्रो, मेरो हातमा ट्र्याक छ, तान्दै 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 एउटा पान दोकानमा यत्रो ठुलो मान्छे बसेको रहेछ, ये गोर्खे यीशुका प्रचारकर्ता है भन्यो, त्यसलाई चुट्नु लगाएको होला। मेरो यस्तो थियो मेरो घिच्रो, मेरो हातमा ट्र्याक थियो, ये आपी पढी म झन अटेरी। अनि पास्टर बाबुको घरमा
बिहान 4 घन्टा प्रार्थना गर्न लगायो, 6 बजीदेखि 10 बजीसम्म प्रार्थना गर्न लगायो पास्टर भट्ट, पन्जाबी पास्टरले। अनि त्यो दिन त म नेपालीमा प्रार्थना गर्दै थिएँ, अन्य भाषा आएको थिएन, नेपालीमा प्रार्थना गर्दै थिएँ। तर खुसीको कुरो चाहिँ 4 घन्टाभित्रमा मेरो नेपाली भाषा सकियो। अप्ठ्यारो भयो सरी, नेपाली भाषा सकियो, डर पनि भयो। अघि नेपालीमा प्रार्थना गर्दै थिएँ, अहिले नबुझ्नेमा के गर्दैछु फेरि थाहै छैन। अनि मैले मेरो पालो साथीहरू इङ्ग्लिस बोल्छ, डिड आई स्पिक टङ्स टुडे भने, ओ यु स्पोक इन टङ्स टुडे, तिमीले आज अन्य भाषा बोल्यो, हो त्यही त खोजेको त मैले। आज मैले पाएछु खुसीले गर्दा, त्यो दिन भात खाइन ल, रातिसम्म बोलेको बोलेकै, अनि आजसम्म बोल्छु म। अनि मैले परमेश्वरले दिनुभएको भाषा बोल्ने मानिसहरू र भाषा नबोल्नेहरूमा के फरक भेटायो भन्दाखेरि, भाषा नबोल्नेहरूमा जोसै देख्दिनँ म, भाषा बोल्नेहरूलाई चाहिँ पहाड चढ भन्दा पनि चढ्छ, खोलामा झर भन्दा पनि झर्छ, आकाशमा उड भन्दा पनि उड्छ, धुलोमा जा भन्दा पनि जान्छ, विभिन्न ठाउँमा सेवका गर्न रेडी हुन्छ। उसको आफ्नो ताकतले होइन, पवित्र आत्मा परमेश्वरको ताकतले। यसै कारणले पत्रस डर छिर्वा मान्छे, कायर मान्छे, 3 पल्ट यीशुलाई इन्कार गरेको मान्छे, तर पानीको बप्तिस्मा लिएको मान्छे, पानीको बप्तिस्मा लिएको मान्छे तर डर छिर्वा मान्छे। जब आगोको बप्तिस्मा आयो, उसले नै भन्छ मलाई उल्टा छुट्याऊ, केही पनि हुँदैन। पवित्र आत्मा परमेश्वरले साहस हिम्मत आँट दिन्छ। आज त्यही आत्मा चाहिँ तपाईँमा आउन आँटेको छ, हालेलुया। तर तपाईँले स्वीकार गर्नु पर्यो, भन्नु पर्यो, प्रभु म पानीको बप्तिस्मा त लिएँ तर त्यतिले काफी छैन रहेछ, म आगोको बप्तिस्मा लिन चाहन्छु। सबले मेरो मुखले भन्नुहोस् त, म आगोको बप्तिस्मा लिन चाहन्छु, म दिनहुँ भरिन चाहन्छु, उहिलेको बप्तिस्माले हुँदैन, आज मलाई नयाँ चाहियो। तेल पनि पुरानो भयो भने त बिगार्छ है त्यसले, जहिले पनि तेल नयाँ हुनुपर्छ। अनि आज परमेश्वरले तपाईँलाई एकदमै फ्रेस एनोइन्टिङ दिन चाहनुहुन्छ, ताजा अभिषेक परमेश्वर दिन चाहनुहुन्छ, परमेश्वरले नयाँ काम पुरा गर्न चाहनुहुन्छ, तपाईँलाई अर्कै जीवन परमेश्वरले दिन आँट्नु भएको छ। तपाईँले आगो लिनुहोस्, आगो जकरिया 2:5 मलाई साह्रै मनपर्छ यो पद। सबैले मेरो साथ गर्नुहोस् ल, जकरिया 2:5 त्यसको चारैतिर म आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु। हालेलुया। परमेश्वरको आत्माले पुरानो नियममा पनि यो नयाँ करारमा आउने कुराको सङ्केत दिनुभएको थियो। इभन जकरियालाई, इभन जकरियाको पुस्तकमा भएको यहोशूलाई, यहोशूलाई यो सङ्केत दिनुभएको थियो, म नयाँ करारमा आगोको बप्तिस्मा दिनेछु भनेर यो सङ्केत हो। प्रभुलाई धन्यवाद होस्, यसले गर्दा नयाँ करारका विश्वासीहरू चाहिँ पुराना करारका जस्ता हुन आवश्यकता छैन। पुराना करारकाहरू गनगन गरे हामी चाहिँ परमेश्वरको महिमा गर्छौँ। हालेलुया, हालेलुया। पुराना करारकाहरू खानुमा
सैतानले त स्वतै मर्यो भनेर लेख्छ बाइबलमा। मर्नुको लागि जन्मेको हो, चिउनुको लागि जन्मेको हो। यसले गर्दा याद गर्नुहोस्, काठमाडौँ परमेश्वरले तपाईँलाई जीवनदायक एउटा बाटोबाट लानु हुँदैछ। मानिसहरूले तपाईँलाई छुँदा छुँदै उसको जीवन तातो होस्, तपाईँलाई हेर्दा हेर्दै उसलाई अझै एक बोतल हटलिस्ट खानु मन परोस्, तपाईँलाई हेर्दा हेर्दै दुध किन्नु मन नपरोस्। पवित्र आत्माले भरिएको मान्छेलाई हेरिसकेपछि मान्छेलाई जिउनु मनपर्छ। किन धेरै मानिसहरू म खुसी छु, म एकदमै खुसी छु, प्रायः प्रायः वाट्सएपमा मलाई लेख्दै गरेको हुन्छ, मेसेन्जरमा भन्दै गरेको हुन्छ, अङ्कल तपाईँलाई त भोइस मेसेज सुन्दै म त अझै बाँच्छु कि जस्तो लाग्छ। अझै बाँच्छौ तिमी, उसलाई जिउनु मन पर्दो रहेछ। त मैले चाहिँ जीवनमा डिसिसन लिएको छु, कोही पनि कसैले पनि मलाई हेर्छ भने त्यसलाई अझै बाँच्नु मनपर्छ, किन मैले मेरो परमेश्वर चाहिँ नि अल्गो न अल्गो लामो लट्ठी बोकेको कसले पाप गर्छ र टुवाक्क हिर्काउँ त्यस्तो खालको परमेश्वर पाइनँ मैले। मेरो परमेश्वर चाहिँ आइज आइज काखमा बस के खाने सोध्दै परमेश्वर भयो मेरो त। म भन्छु ट्याड ब्यारिस अस्तिको दिन पर भाइ स्कुलमा अघि पनि यहाँ आएको थियो दुई भाइ, एक भाइले त तुरै बजाइ पनि हाल्यो, अर्को भाइ चाहिँ त्यहाँ आएर बसिरहेछ। अनि बिचरा अब कुन चाहिँ सालमा चाहिँ आयो, सायद यही साल होला, ऊ हङकङकै हाल्दो रहेछ। अङ्कल क्याडबरिस खाने आदत छ, नपाउनु मात्रै भयो। अनि उसले क्याडबरिस ल्यायो, अनि मैले प्रभुलाई भने प्रभु तपाईँ अद्भुत किसिमको कति बिघ्न व्यस्त गरे मान्छेहरू ठाउँ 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 ठाउँमा राख्नु भएको छ, आफैले किन्नु भ्याउँदैन, किनेर दिएको त कहिले नआए भन्छ। अनि मलाई लाग्छ मेरो परमेश्वरले मेरो इच्छा जान्नुहुन्छ, यसले क्याडबरिस मन पराउँछ, यसले अभागहरू मन पराउँछ, यसले काजु बदाम मन पराउँछ, अनि यसले भात अलिक कति कम्ती खान्छ त्यसले गर्दा डेट्स मन पराउँछ, अनि सुक्खा फ्रुट्स मन पराउँछ भने जान्ने परमेश्वरले सबै ठाउँ प्रबन्ध गर्नुभएको छ। अनि मेरो परमेश्वर चाहिँ नि मलाई अँगालो मार्ने परमेश्वर मात्रै हो, अहिलेसम्म हेर्नु त टुटुल्का उठेको छैन त। म परमेश्वर नजिकमा जान्छु कि मेरो टुटुल्का उठेको छैन, उहाँले मलाई अङ्गालो मार्नुहुन्छ। यति नरम हात छ परमेश्वरको, यति नरम हात छ, त्यहाँबाट निस्किनु मन पर्दैन मलाई। परमेश्वर तपाईँको अङ्गालो साह्रै नरम, साह्रै नरम। तपाईँ प्रभुको नजिकमा जानुहोस्, तपाईँलाई नरम लाग्छ, रमाइलो हुन्छ तपाईँको जिन्दगी, निम्बु निचोलेको जस्तो हुँदैन। तर एउटा कुरा, तपाईँ आगोको बौद्धिस्मा पाएको हुनुपर्छ, पानीको बौद्धिस्माले मात्रै थेक्दै नै रहेछ। छेउको साथीलाई भन्नुहोस् न, पानीको बौद्धिस्माले मात्रै थेक्दै नै रहेछ, आगोको बौद्धिस्माले पवित्र जीवन बिताउनु सहायता गर्दो रहेछ। सिलगढीमा नि एक दिन म दार्जिलिङबाट आएँ, टक्रक आएँ, अनि एउटा पास्टर पनि कालो चस्मा लगाएको, कालो टी सर्ट लगाएको, कालो पेन्ट जुत्ता त कालै थियो, यो पाराले उभिएको थियो। पास्टर हो तर पास्टर भयो भन्दैमा भयङ्कर सेवा गर्छ भनेर भन्नु मिल्दैन रहेछ। यहाँ सङ्गति हुँदैछ जुङ भने दाजु दादी न भन्छ पास्टरले, म पनि जाउँछु च्यापै सङ्गति एकछिन त हिँड, जबरजस्ती लगेँ उसलाई, पास्टरलाई मैले जबरजस्ती लगेँ, ल सदन विश्वास होइन है, तर पास्टरलाई
मैले च्याप्प समातेर जबरजस्ती सङ्गतिमा लगेँ। त्यहाँ चासो छैन रहेछ पास्टरको, सङ्गतिमा चासो छैन रहेछ, पानीको बत्तिसमा मात्रै लिएको नि त उसले। च्याप्प समातेर लगे राखे, म त एक धुनमा सेवामा बसेँ, ऊ पनि बस्नु त बस्यो, टक्रक्क बसेछ, मन त बाहिर राखेछ, शरीर चाहिँ बसेछ, मन चाहिँ बाहिर रहेछ। म त घर गएँ दार्जिलिङ, बेलुका फोन आयो, रुँदै आयो एउटा छोरीको फोन, बडा बडा सोर्चिने के भयो, बाबा छैन, अघि भर्खर च्याप्प समातेर त्यहाँ राखेको, यति छिटो नमर्नु पर्ने। मरेको होइन भन्छ फेरि, अनि के चाहिँ भयो त, आमालाई छोडेर अर्कोलाई लग्यो भन्छ। पानीको बत्तिसमा मात्रै लियो भने नि पवित्रता हराउँछ, आगोको बत्तिसमा लियो भने नि पवित्रता बढ्छ। यसकारण पवित्र आत्मा, हरेक पास्टरलाई पवित्र आत्मा चाहिन्छ, हरेक पास्टरलाई पवित्र आत्मा चाहिन्छ, हरेक बाइबल टिचरलाई पवित्र आत्मा चाहिन्छ, हरेक अगमवक्तालाई पवित्र आत्मा चाहिन्छ, हरेक प्रेरितलाई अगमवक्त पवित्र आत्माको आगोको बत्तिसमा चाहिन्छ, हरेक प्रचारकलाई पवित्र आत्माको आगोको बत्तिसमा, हरेक एल्डर आत्माले भरिनुपर्छ, हरेक डिकन आत्माले भरिनुपर्छ, हरेक बाउ आत्माले भरिनुपर्छ, हरेक आत्मा आत्माले भरिनुपर्छ, हरेक युवा आत्माले भरिनुपर्छ, हामी त युथ ग्रुप हो, आत्माले भरिनु पर्छ। यसले गर्दाखेरि पवित्र आत्माले भरिएकाहरूले परमेश्वरको विरुद्धमा पाप गर्नु सक्दैन, यसले गर्दा पनि आगोको बत्तिसमा खाँचो पर्छ। त आजको साँझमा परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ, म भर्नेछु, म भर्नेछु, म भर्नेछु। तपाईँ पवित्र आत्माले भरिएपछि नि तपाईँले अचम्मको काम गर्न थाल्नु। हालेलुया, हालेलुया। म दुई तला, हाम्रो चर्च दुई तला थियो, हाम्रो पास्टरले सुरु गर्नुभएको चर्च, म त्यति बेला साधारण विश्वासी मात्रै थिएँ, तर आगोको बत्तिसमा चाहिँ पाएको थिएँ, पानीको बत्तिसमा आगोको बत्तिसमा दुइटै, भर्खर सेवकामा उत्रेको थिएँ, तर प्रचार गरेर घर फर्किँदा आमा घरमा थिएन। मैले पल्लो घरकोलाई सोधेँ, हाम्रो आमा बेलुका आउनुहुन्छ, आज आउनुहुन्न अरे, मैले भने चाबी छोड्नु भयो, ला आमाले चाबी छोड्नु भएन, यत्रो ताला छ कसो गर्ने, मेरो मलाई पल्लो घरको चाबी खोले भएन, पल्लो घरको चाबीले भएन, काँटी दबाए भएन, लास्टमा मार्तोलले पो दिउँ कि कस्तो, होइन मार्तोलले दियो भने त फेरि ताला किन्ने पैसा छैन, गाह्रो भयो। अनि मेरो पालो पास्टर प्रेम कुमार राई, जसले मलाई बत्तिसमा दिनुभयो, उहाँको छोरी सानो 8 वर्षको थियो, मैले त्यसलाई भने बहिनी यो ताला यीशुको नाउँमा खोलौँ भने खोलिदिनुहोस्, अरे यही आउला हो, यही आउला, त्यो फलामको तालालाई मैले भने यीशुको नाउँमा तो ताला खोली गर, टक खत्ला गर खोली। अनि मेरो त्यो बहिनीले त्यो देख्नु बित्तिकै कुद्यो, त्यो दुर्ब दाजुले औँलाले ताला खोल्यो भनेर हल्ला फिजायो चारैतिर, औँलाले होइन यीशुको नाउँ त बिर्सेछ त्यसले, याद गर्नु होला, यीशु नाउँ साधारण नाउँ होइन, यीशु नाउँ शक्तिशाली नाउँ हो, यीशु नाउँ अधिकारपूर्ण नाउँ हो, यीशु नाउँ सामर्थ्य नाउँ हो, यीशु नाउँ जीवन बदलाउने नाउँ हो, यीशु नाउँ समस्या हटाउने नाउँ हो, यीशु नाउँ रोग निको पर्ने नाउँ हो, यीशु नाउँ भूतात्मालाई भगाउने नाउँ हो, यीशु नाउँ सारा श्रापलाई हटाउने नाउँ हो, यीशु नाउँ स्वर्ग झाउने नाउँ हो, यीशु नाउँ नरक निकाल्ने नाउँ हो, यीशु नाउँ
नाउँ हो जुन नाउँले चाहिँ तपाईँ मेरो जीवनमा काम गर्छ आजको साँझमा। हालेलुया, प्रभु हाम्रो साथमा रहोस्। आउँदो दिनमा फेरि पनि हाम्रो भेटघाट हुनेछ र म एकछिन तपाईँसँग प्रार्थना गर्न माग गर्छु। आदरणीय पास्टर बाबु र केही लिडर्सहरू मेरो साथमा उभिदिनु होला, अनि जतिजनालाई आगोको बत्तीमा अनुभव भएको छैन तपाईँहरू फ्रन्टमा आउनुहोस्। जो आगोको बत्तीमा पाइसक्नु भएको छ तपाईँले हात उठाएर उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्। आज आज तपाईँ आत्माले भरिएर जानुहुँदैछ। अगाडि आउनुहोस्। जतिजना आगोले आगोको बत्तीमा पाउन चाहनुहुन्छ, योहन्ना बप्तिस्माले भनेको जस्तो मत्ती 3:11 पद तपाईँको जीवनमा पुरा हुँदैछ, अनि तपाईँको जीवनमा परमेश्वरको तेल आउँदैछ, आगो आउँदैछ, अनि तपाईँको परिवारमा ठुलो परिवर्तन आउँदैछ। अनि हाम्रो अगुवाहरूले तपाईँहरूमाथि, हामी कतिजना अगुवाहरू छौँ, एल्डर्सहरू पनि अगुवाहरू हुन्, पवित्र आत्माले भरिएका हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँलाई पनि म आग्रह गर्छु, हाम्रा दिदीबहिनीहरूमाथि तपाईँहरूले हात राख्न सक्नुहुन्छ। दिदीबहिनीहरू जो चाहिँ परमेश्वरको आत्माले भरिनु भएको छ, तपाईँ अहिलेसम्म ताजा हुनुहुन्छ, परमेश्वरसँग खेलैँची गर्नुभएको छैन भने तपाईँले पनि हात राख्न सक्नुहुन्छ। तर खेलैँची गर्नुभएको छैन भने फेरि अर्को खेलैँची चाहिँ नगर्नुहोस्, किनभने पवित्र आत्मा भयोग्य परमेश्वर, डरलाग्दो परमेश्वर हुनुहुन्छ, अत्यन्तै चोखो र पवित्र परमेश्वर हुनुहुन्छ। हालेलुया।